family, welcome back to my YouTube channel and this is me Kanumarai. This is part 3 मैले भनेको थिएँ फ्रेन्च फ्राई र पोटेटो क्रैकर्सको भिडियो आउँछ भनेर आयो। त्यो पर्दा त्यो तान्देर आउनु त अब apa lagi ya? Kalau saya kalau itu sama dengan yang tadi. Ada dong na? Kita tanya. Sudah mau kemana? Jadi apa? Ini tuh kok ya guys. Kamu lihat aku di mana tuh? Ada yang menarik kalau sana. हामीलाई के पोटेटो चिप्सको अलिक काट्नु पर्ने तर हामीलाई काटेन नि त हातले काटेको त्यो हातले काटेको नि हतारमा पनि भरे कस्तो हुन्छ त्यस्तै हामीले त मिठो हुनु पर्यो भने दिँदै तर मिठो भयो जस्तो भयो भने मिठो त मिठो